हामी यहाँ एसएलसी प्रिन्स 2017 को ट्रेनिङमा आएको छौँ र आज हामी यहाँको ह्यान्डसम प्रिन्स चार्मिङ प्रिन्सहरूसँग थोरै कुराकानी गर्छौँ कस्तो लागिरहेको छ मलाई चाहिँ एभ्री डे न्यू फेसेस एभ्री डे न्यू एक्सपिरियन्स एभ्री डे न्यू गेन भइरहेको छ त्यो नयाँ एक्सपिरियन्स र हामीले स्कुल लाइफमा गर्न नसकेको चिजहरू जुन ल्याक थियो त्यो चाहिँ अहिले यहाँ आएर फुलफिल भइरहेको छ यहाँ आएर आफूलाई सबैको अगाडि आफूलाई कसरी बोल्न सकिन्छ त्यहाँ यहाँ सिकाउनुहुन्छ यहाँ सबैजनाले र आफ्नो कन्फिडेन्स लेभल पनि यहाँ यताबाट बिल्ड हुन्छ एकदमै इन्सपायर चाहिँ के कुरा लिनुभएको म एसएलसी प्रिन्स हुन जान्छु 2017 होइन 2017 म एसएलसी प्रिन्स हुन जान्छु भन्ने कुरा जुन त्यो एउटा थट्स आयो नि यसलाई चाहिँ केले बढी इन्सपायर गर्यो केले बढी इन्करेज गर्यो इन्करेज भन्दा अब सानैदेखि मलाई चाहिँ फिल्म इन्डस्ट्रीमा यो ग्ल्यामर इन्डस्ट्रीमा आफूलाई रिप्रेजेन्ट गर्नु मन थियो होइन अब त्यही भएर यो एउटा ठुलो प्लेटफर्म